ल म चाहिँ आइडी कार्ड लाएर आज मिटिङ दिनु पर्यो तपाईहरुलाई है, आइडी कार्ड लगाएर है। ओके, सो यो भनेको चाहिँ हाम्रो लिगल डिस्ट्रिब्युटर को सबूत प्रमाण हो है। र म चाहिँ अहिले अब मैले सुनेको थिएँ अस्ति लिगल डिस्ट्रिब्युटर नभइकन चाहिँ तपाईले मिटिङ दिनु पाउँदैन भनेर भन्दै थियो। अनि सर जुममा त पाउँछ होला नि त भनेको, त्यहाँ पनि पाउँदैन भन्दै हुनुहुन्थ्यो क्या। भरे फेरि आइडी कार्ड बिनाको चाहिँ लगेर कसैले उहाँ देखाइदियो भने त गाह्रो होला भनेर चाहिँ आइडी कार्ड लगाइहालेको मैले चाहिँ है। सो सबैजनाले आफ्नो यो सुरक्षित गरिहाल्नु होला, चाँडोभन्दा चाँडो के बाँकी छ प्रोसिजरहरू पुरा गर्नु होला। अनि यो भयो भने चाहिँ तपाईलाई ग्लोबल ओरियन्सको मिटिङ ट्रेनिङहरू दिँदाखेरि कहीँ पनि गाह्रो साह्रो अप्ठ्यारो कसैले पार्छ भनेदेखि अब यता उताको म जान्दिनँ है, त्यो पुराना कुरा म जान्दिनँ, तर यता उपरान्त कसैले तपाईलाई रोकछेक टोक गर्छ भनेदेखि चाहिँ तपाईले यो आइडी कार्ड सो गर्नुभयो भने भइहाल्छ। आइडी कार्ड गर्दा सो गर्दा नि पत्याएन भने ग्लोबल ओरियन्सले त्यो केस ह्यान्डल गर्छ है। अनि धेरैको आइडी कार्डहरू आइसकेको छ, 187% को आइडी कार्डहरू रेडी छ। अनि कतिले त लिनै सक्नुभयो, कतिले बाँकी नै होला हैन। र यो चाहिँ हाम्रो मेन हतियार हो अहिलेको लागि चाहिँ, मार्केटमा जानको लागि, ओपनली गर्नको लागि। तर तपाईसँग इफ आइडी कार्ड थिएन, तपाईसँग परमिसन पेपर थिएन भनेदेखि चाहिँ तपाईलाई अलिकति गाह्रो पर्न सक्छ पर्सनल्ली है। मैले पर्सनल्ली हजुरहरुलाई चाहिँ यो भनेको हो। र अहिलेको अवस्थामा अब लगभग हामी सुरु गर्दै जाउँ, मेरो कुराहरू राख्दै जान्छु। म कन्टिन्युअसली प्लानमा पुग्ने नै छु, तर अब केही अगाडिका कुराहरू छ जो चाहिँ म्यानेजमेन्ट लेभलको कुराहरू छ, त्यो चिजहरू पनि तपाईहरुलाई थाहा हुनु जरुरी छ। कतिजनालाई त थाहा पनि छैन होला है। अब सुरु गरौँ भनेर भन्दै हुनुहुन्छ, मैले सुरु गरिसकेँ। ओके, सो सम्पूर्णमा वन्स अगेन म फेरि पनि नमस्कार भन्न चाहन्छु। म समराज राई, हजुरहरूले मजाले चिन्नु भएको छ सायद मलाई है, समराज राई भनेर चिन्नु पनि हुन्छ। सो सम्पूर्णमा एउटा भनौँ न, यो धेरै लामो समय भएको थियो गुड मर्निङ नभनेको, सम्पूर्णमा फेरि पनि गुड मर्निङ ग्लोबल ओरियन्स। भाषा परिवर्तन है, नाम परिवर्तन, शब्द परिवर्तन, तपाईको बोल्ने शैली परिवर्तन। सो गुड मर्निङ ग्लोबल ओरियन्स है, गुड मर्निङ ग्लोबल ओरियन्स। ओके, अनि अर्को कुरा, we are not doing network marketing, we are not doing multi-level marketing, we are doing direct selling, we are promoting direct selling है। र नेपालमा तपाईले केही कुराहरू जानकारी राख्नु जरुरी छ, कानुनलाई पढ्न जरुरी छ। अहिले अस्ति पनि मैले भनेको थिएँ, कतिले चाहिँ लाइभ ट्रेनिङ अब फिजिकल्ली आएर ट्रेनिङ पनि लिनु भएको थियो, उहाँहरूलाई थाहा छ होला सायद। र तपाई र म चाहिँ यदि डाइरेक्ट सेलिङ गर्ने हो भनेदेखि चाहिँ, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईले काम गर्ने हो भनेदेखि, डाइरेक्ट सेलिङ इन्डस्ट्री कुनै पनि कम्पनी होस् नेपालमा जो चाहिँ रजिस्ट्रेसन पाइसकेको छ, त्यो कम्पनीको तपाईले चाहिँ कुनै न कुनै प्रोडक्ट पर्चेज गरेर चाहिँ तपाईले आइडी कार्ड लिएको हुनुपर्छ, अनि मात्रै तपाई एउटा डाइरेक्ट सेलर हो। र तपाई लिगल रूपमा चाहिँ डाइरेक्ट सेलर भइसके पछाडि इथिकल्ली तपाईले काम गर्न जरुरी छ, ठीक छ। इथिकल्ली तपाईले काम गर्न जरुरी छ, जुन चाहिँ गभर्नमेन्टले 2018 र 19 को एक्टमा बनाएको रुल्स एन्ड रेगुलेसनमा चाहिँ तपाईहरुले चाहिँ गर्न जरुरी छ। म्याडम मलाई पैसा चाहिदैन यति बेला, यहाँनिर एकाउन्टमा ट्रान्सफर गरिदिँदा हुन्छ। क्यास अहिले म लिन्न, एकाउन्टमा ट्रान्सफर गरिदिनु भयो भइहाल्छ। ओके, सो तपाईहरुले प्रोडक्ट त धेरैले पर्चेज गर्नुभयो होला है, प्रोडक्ट धेरैले पर्चेज गर्नुभयो होला, र पर्चेज गरेको प्रोडक्ट कतिले रिसिभ पनि गरिसक्नुभयो, मैले पनि रिसिभ गरिसकेँ। र त्यसको चाहिँ ट्याक्स तपाईले तिर्नुहुन्छ। अब चाहिँ तपाई प्योर नेपाली डाइरेक्ट सेलर हो।
र कुनै पनि पार्टिकुलर कम्पनीको तपाईँ एउटा डाइरेक्ट सेलर हो भनेपछि हाम्रो ग्लोबल ओरियन्समा तपाईँले पर्चेस गर्नुभयो भने ग्लोबल ओरियन्सको तपाईँ चाहिँ एउटा है लिगल अब हुनुभयो डिस्ट्रिब्युटर। अब यहाँनिर तपाईँले सुधार गर्नुपर्ने कुरा, तपाईँहरूले नयाँ मान्छे त मतलब ल्याउनु भएको छैन होला जो चाहिँ बिल्कुल नयाँ हुनुहुन्छ, म यो विश्वास गर्छु है। 92% हुनुहुन्छ तपाईँहरूलाई म यो विश्वास गर्छु। अनि हाम्रो लिडरहरूसँग म के आग्रह गर्छु भन्दाखेरि सिनियरको क्लासमा सिनियरै छिरेको राम्रो, जसलाई पाए त्यसलाई इन्भाइट गर्नुभयो भने मेगी त्यहाँनिर उहाँले कुरा नबुझ्न सक्छ। त्यही भएर म चाहिँ अब फ्रिली मैले जे भन्नुपर्ने म त्यो भन्दैछु। हजुरहरूले सबैले यो चिजलाई केयर गर्नु भएको छ भन्ने चाहिँ मलाई लागेको छ है। ओके, तपाईँ र हामीले चाहिँ यहाँनिर काम गर्दा एक्टलाई फलो गर्नुपर्ने हुन्छ र हाम्रो भाषा शैली टोटल परिवर्तन गर्नुपर्ने हुन्छ। देयर इज अ नो अपलाइन एन्ड डाउनलाइन हैन, देयर इज अ नो अपलाइन एन्ड डाउनलाइन, बुझ्नुभयो नि। हाम्रो प्रमोटर भनेर भनिन्छ, सिनियर भनेर भन्नु पर्यो है। अनि त्यस पछाडि तपाईँ र मैले चाहिँ काम गर्दाखेरि पहिला जुन तरिकाले हामीले भाषा प्रयोग गर्थ्यौँ, नेटवर्क मार्केटिङ, मल्टिलेभल मार्केटिङ, त्यसलाई चाहिँ डाइरेक्ट सेलिङसम्म मात्रै सीमित राख्न पर्यो। प्रत्यक्ष बिक्री प्रणाली भनेर भन्न पर्यो बरु है। र यसको प्रत्यक्ष बिक्री प्रणाली भनेको चाहिँ के हो भनेर सोध्यो भनेदेखि चाहिँ तपाईँ र मैले भन्नु पर्यो नेपालीमा चाहिँ नेटवर्क मार्केटिङलाई के बुझिन्छ त्यो तपाईँलाई म बुझाउँदैछु। नेपालमा नेटवर्क मार्केटिङलाई चाहिँ के बुझिन्छ भन्दाखेरि नेट भनेको जाली अनि वर्क भनेको काम, नेपालमा यो बुझिन्छ। यानि कि मनी लन्ड्री कम्पनी इन्डस्ट्रीहरूलाई चेन सिस्टमलाई चाहिँ तपाईँको नेपालमा नेटवर्क मार्केटिङ भनेर बुझिन्छ, ठिक छ। र प्रत्यक्ष बिक्री प्रणाली भनेको चाहिँ वस्तुको कारोबार गर्नु चाहिँ प्रत्यक्ष बिक्री प्रणाली हो है। मनी रोटेसन गर्नु, पैसा घुमाउनुलाई चाहिँ फेरि प्रत्यक्ष बिक्री प्रणाली भनेर भनिँदैन। जस्तो कि अहिले तपाईँले सुन्दै हुनुहुन्छ क्राउड फन्डहरूदेखि लिएर अन्य थुप्रै के जतिहरू, उनीहरू भनेको चाहिँ डाइरेक्ट सेलिङ नै होइन क्या, जस्ट उनीहरू एउटा नेटवर्क गर्ने, उनीहरू नेटवर्किङ कम्पनी त्यसलाई भन्यो अहिले यहाँ है। तर हामी चाहिँ डाइरेक्ट सेलर, डाइरेक्ट सेलिङ कम्पनीमा छौँ आज। डाइरेक्ट सेलिङ चाहिँ किन भन्दा नेपालीमा यसको अर्थ लाउनुहोस्, प्रत्यक्ष बिक्री प्रणाली भनेको चाहिँ प्रत्यक्ष बिक्री प्रणाली, वस्तुको प्रत्यक्ष बिक्री प्रणाली भन्ने बुझ्यो यहाँनिर चाहिँ है। र तपाईँले चाहिँ वस्तुसँग पैसा साट्नुहुन्छ, पैसासँग वस्तु साट्नुहुन्छ, तर पैसा मात्रै भयो भनेदेखि चाहिँ त्यो अब त्यसलाई चाहिँ नेटवर्क मार्केटिङ भनेर भनियो, बुझ्नुभयो नि। अनि हामी कसैलाई मेम्बर बनाउँदैनौँ, मेम्बरको आह्वान नै छैन। मतलब तपाईँलाई कतिले भन्छ नि त म मेम्बर बन्नुपर्छ अथवा मेम्बर बनाउनुपर्छ, तपाईँले मेम्बर गराउनुपर्छ, त्यस्तो होइन यहाँनिर। यहाँनिर भनेको चाहिँ हामीले प्रोडक्ट सेल गर्ने हो। कसलाई? कन्ज्युमरलाई। कसलाई? कन्ज्युमरलाई, जसलाई चाहिँ यो प्रोडक्टको आवश्यकता छ है। जोइनिङ होइन यहाँनिर, जोइनिङ होइन, प्रोडक्ट पर्चेज भनेर भन्नु पर्यो। यसमा जोइनिङ फी 1 रुपियाँ पनि लाग्दैन। यदि तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्न चाहनुहुन्छ भने तपाईँ डिस्ट्रिब्युटर बन्नु पर्यो। डिस्ट्रिब्युटर बन्नको लागि तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन। जब कुनै पनि कम्पनीको डिस्ट्रिब्युटर बन्न चाहनुहुन्छ भने त्यो कम्पनीको प्रोडक्ट तपाईँले हेरेर त्यो प्रोडक्ट तपाईँले चाहिँ खरिद गर्नुभयो भने कम्पनीले तपाईँलाई चाहिँ डिस्ट्रिब्युटर बन्ने मौका दिन्छ, ठिक छ। त्यसको लागि चाहिँ तपाईँलाई कुनै पनि फी लाग्दैन। अब तपाईँ डिस्ट्रिब्युटर बन्न चाहनुहुन्छ भने तपाईँसँग हुनु पर्यो नागरिकताको 2 कपी फोटोकपी हुनु पर्यो। त्यस पछाडि 2 प्रति फोटो हुनु पर्यो, प्यान नम्बर हुनु पर्यो अनि बैंक डिटेल्स हुनु पर्यो तपाईसँग। अनि तपाईँले चाहिँ प्रोडक्ट खरिद गरेको हुनु पर्यो। कहाँबाट? ग्लोबल ओरियन्सबाट। अनि तपाईँ के बन्नुहुन्छ? यहाँको डिस्ट्रिब्युटर बन्नुहुन्छ। ओके, सो डिस्ट्रिब्युटर बनिसके पश्चात
तपाईको आइडी कार्ड आइसके पश्चात तपाई मार्केटमा गएर तपाईले काम गर्न सक्नुहुन्छ। ओके, र त्यसपछि तपाईले चाहिँ अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा कसैको पनि क्यास तपाईले ह्यान्ड क्यास उठाएर चाहिँ म घ्याप्पै किन्छु भनेर चाहिँ यो यहाँनिर सुविधा छैन। जस्तो कि 10-12 जनाको चाहिँ मैले ढक्कै उठाएर ढक्कै गएर मैले खरिद गर्ने मलाई कुनै पनि यहाँनिर त्यस्तो अलाउ छैन। किनभने यहाँनिर चाहिँ व्यक्तिलाई बेचिने हो। व्यक्तिले एकैचोटि ठुलो अमाउन्टको बिलिङ हुँदैन। यहाँनिर हरेक व्यक्तिको नाममा छुट्टा छुट्टै बिलिङ हुनुपर्छ। ठिक छ, तपाईले 1000 को किन्नु भएको किन नहोस्, 2000 को किन्नु भएको किन नहोस्, उहाँकै नाममा बिलिङ भएको हुनुपर्छ। उहाँले चाहिँ 1 स्टारको गरोस् या त उहाँले चाहिँ जस्ट डिस्ट्रिब्युटर मात्रै साइन अप गरोस्, उहाँकै नाममा जो बन्दै हुनुहुन्छ डिस्ट्रिब्युटर यहाँको, उहाँ खुद आफ्नो नाममा ब्याङ्किङ ट्रान्ज्याक्सन भएको हुनुपर्छ अथवा प्रोडक्ट खरिद बिक्री भएको बिलिङ उहाँहरूसँग हुनुपर्छ, भ्याट बिल। अनि मात्रै उहाँले चाहिँ इन्ट्री पाउनुहुन्छ। पहिला चाहिँ के थियो भन्दा म 10 जनाको कलेक्सन गर्थे, मेरै नाममा डङ्गै पर्चेस गर्थे, बिभी लगेर म टक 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 आइडी बनाइदिन्थे, सक्यो। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईले ग्लोबल ओरियन्सको बिल काट्दाखेरि हर व्यक्तिको छुट्टा छुट्टै तपाईले नाममा बिल काट्नु पर्ने हुन्छ, अनि मात्रै तपाईको आइडी लगइन हुन्छ यहाँनिर। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि हैन? या ओके। अनि त्यसपछि कसैको पनि तपाईले ह्यान्ड क्यास लिएर चाहिँ चलाउन पाउनुहुन्न। हरेक कस्टमरलाई तपाईले चाहिँ त्यो प्लेससम्म यानी कि ग्लोबल ओरियन्सको चाहिँ स्टक पोइन्टसम्म तपाईले चाहिँ पुर्याउनु पर्ने हुन्छ र त्यहाँ उहाँलाई बताउनु पर्ने हुन्छ, अथवा उहाँको पैसालाई चाहिँ प्रोडक्ट लिस्टिङ गरेर तपाईले चाहिँ कति अमाउन्ट हुन्छ त्यो अमाउन्ट लेखेर तपाईले चाहिँ डिपोजिट ग्लोबल ओरियन्सको एकाउन्टमा तपाईले गरिदिनु पर्ने हुन्छ र त्यो डिपोजिट स्लिपसँग तपाईले प्रोडक्टको लिस्ट बनाएर चाहिँ तपाईको सिनियरलाई, गोल्ड सिनियर, 7 सिनियरलाई तपाईले दिएर चाहिँ त्यो आइडीको डिटेल्स दिएर तपाईले लगइन गर्न सक्नुहुनेछ, गराउन सक्नुहुनेछ। ओके, र अर्को कुरा तपाईले ध्यान दिनै पर्ने कुरा चाहिँ कस्तो भन्दा मिसगाइड कसैलाई गर्न मिल्ने छैन। तपाई आउनुस्, पैसा कमाउनुहुन्छ, यो तरिकाले तपाईले कतै पनि प्रेजेन्टेसन दिनुहुने छैन। यदि दिनुभएको खण्डमा भोलिको दिनमा ग्लोबल ओरियन्स चाहिँ जवाबदेही हुँदैन। कतिले चाहिँ के भन्छ, एट आऊ म पैसा लगाइदिन्छु, एट आऊ म यो गरिदिन्छु, एट आऊ तिमी त जोइनिङ मात्रै गर, पैसा ट्याङ्की ट्याङ्क कमाउँछौ, खतरा करोडपति खरबपति भइन्छ भन्दै चाहिँ कतिले त्यो प्रलोभन देखाइरहेको हुन्छ। त्यो चाहिँ रङ वेमा तपाईले चाहिँ लिड गर्दैछ। यदि त्यस्तो प्रमाण भेटिएमा तपाईलाई सख्त भन्दा सख्त कारबाही हुनेछ। ओके, सो यो थियो अरु केही कुराहरू। अब म तपाईलाई म स्लाइडतिर लिएर जान्छु है। ओके, ग्लोबल ओरियन्समा तपाईले चाहिँ साइन अप गर्नको लागि हैन, एनी इन्डिभिजुअल साइन द ग्लोबल ओरियन्स नेपाल एप्लिकेसन फर्म बिकम अ ग्लोबल ओरियन्स नेपाल डिस्ट्रिब्युटर है। र यसको लागि चाहिँ तपाईले रिटेल गर्नु पर्यो। पर्चेज मिनिमम 10 PB बराबरको ग्लोबल ओरियन्सको नेपालको प्रोडक्टहरू पर्चेज गर्नु पर्यो, अनि तपाईँ एउटा डिस्ट्रिब्युटर बन्नुहुन्छ। 30 डेज मनी ब्याक पोलिसी तपाईले पाउनुहुन्छ। अनि हामी वी विल बी बिलिङ all type of product in MRP from all the sales counter। जति पनि हाम्रो सेल्स काउन्टरहरू रहनेछ, हरेक काउन्टरबाट हाम्रो ग्लोबल ओरियन्सकै बिलिङ हुनेछ। जस्तो कि कसैले स्टकिस राख्न पाउनु भएन यसको मतलब, र त्यो स्टकिसको नाममा बिलिङ हुँदैन। प्रत्येक पर्सन जसले चाहिँ यो सेल्स काउन्टरबाट पर्चेस गर्छ एउटै बिलिङ हुनेछ, एउटै कम्पनीको नाममा बिलिङ हुनेछ। ओके, हाम्रो सेल्स प्लानहरू छ।
हामी बिजनेस प्लान भन्थ्यौँ, हामी अब सेल्स प्लान भन्दैछौँ। र यहाँनिर चाहिँ 7 वेज अफ भन्थ्यौँ हामी, सरी यहाँनिर चाहिँ सेल्स इन्सेन्टिभ टाइटल्स। इन्सेन्टिभ भनेको चाहिँ के हो, कतिलाई कन्फ्युजन हुनसक्छ। इन्सेन्टिभ भनेको कुनै पनि व्यक्तिलाई राम्रो काम गरे स्वरूप अझै राम्रो काम गरोस् भनेर भन्नको लागि प्रोत्साहन स्वरूप दिइने अमाउन्टलाई चाहिँ इन्सेन्टिभ भनेर भनिन्छ। ओके, सो सेल्स इन्सेन्टिभ टाइटल्स भनेर भन्छ। सेल्स इन्सेन्टिभ टाइटल्समा चाहिँ यहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ सेल्स इन्सेन्टिभ टाइटल्समा यो फर्स्ट नम्बरमा छ फर्स्ट इन्सेन्टिभ पेमेन्ट भनेर भन्छ, फर्स्ट इन्सेन्टिभ पेमेन्ट भनेर भन्यो। ओके, नेक्स्ट टाइटल रहेको छ हाम्रो सेल्स एन्ड पर्चेज इन्सेन्टिभ भन्छ है। र थर्डमा रहेको छ रिवार्ड इन्सेन्टिभ भन्छ। हाम्रो तीनवटा टाइटलमा चाहिँ हाम्रो कम्पनीले के भन्छ इन्सेन्टिभ चाहिँ डिस्ट्रिब्युट गर्ने गर्छ। ओके, सो फर्स्ट इन्सेन्टिभ पेमेन्ट कस्तो हुन्छ भन्दाखेरि तपाईले हेर्नुहोस् यहाँनिर बिजनेस क्लोजिङ एभ्री इन्ड अफ मन्थ, हरेक महिना अन्तिम दिन हाम्रो चाहिँ के भन्छ बिजनेस इन्ड हुन्छ, यानि कि क्लोजिङ हुनेछ। प्रमोटर हुनुहुन्छ यहाँनिर तपाईँ हैन, र तपाईले पर्चेजर यानी कि बायर या त कस्टमर भनेपछि प्रमोटरले कुनै पनि पर्चेजरलाई चाहिँ यो इन्डस्ट्रीको बारेमा, यो प्रोडक्टको बारेमा, यसको बेनिफिटको बारेमा उहाँलाई बुझाउनुहुन्छ या त प्रमोट गर्नुहुन्छ भनेदेखि पर्चेजरले चाहिँ यदि मोड्युल अफ पर्चेजमा हेर्ने हो भने 100 पीबी बराबरको प्रोडक्ट पर्चेज गर्नुहुन्छ भने प्रमोटरले 10% अफ पीभी भनेर भन्दैछ। जस्तो कि 100 पीभी को चाहिँ 10% पाउनु हुनेछ र पर्चेजरले 0 जस्ट प्रोडक्ट मात्रै पाउनु हुनेछ र आफ्नो आइडी लगइन पाउनु हुनेछ। र 300 यदि उहाँ पर्चेजरले चाहिँ 300 को पर्चेज गर्नु भयो भने प्रमोटरले 5% अफ पीभी 300 को 5% अनि तपाईको पर्चेजरले 300 कै 5% पीभी पाउनु हुनेछ। अब यसलाई चाहिँ क्याल्कुलेट गर्नुहुन्छ भनेदेखि चाहिँ 100 मा यहाँ हेर्नुहोस् फर्स्ट नम्बरमा छ 100 पीभी कम्प्लिट भयो भने प्रमोटर विल गेट 10% भनेर भनेको छ। यसको मतलब 10% को मतलब के हो भन्नुहुन्छ भनेदेखि यहाँनिर हेर्नुहोस् यो 1 पीभी इज टु 72 बीभी हुन्छ। बीभी इक्वल्स टु मनी भनेपछि अब 100 इन्टु 10% गर्नुहोस् 10 नै आउँछ भनेपछि 10 इन्टु 72 गर्नुहोस् तपाईले इन्ट्रोड्युसर अथवा यो प्रमोटरले तपाईले पाउने यो फर्स्ट इन्सेन्टिभ पेमेन्ट तपाईले पाउनुहुन्छ। ठीक छ, 1 BV is to 1 Nepalese rupees all taxes and admin cost यो भनेको चाहिँ DP हुन्छ। अनि 1 BV equals to 66% of MRP भनेर भनेको छ र 100 PV is to 72 BV 72 BV is to 11,000 NPR भनेर भनेको छ। यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने जति पनि डिस्ट्रिब्युटर प्राइस राखिएको छ, किनबेचको प्राइस राखिएको छ त्यसको 66% चाहिँ बिजनेस भोल्युम राखिएको छ र 72 बिजनेस भोल्युम बराबर 1 पीभी हुन्छ भने 1 पीभी बराबर 72 बीभी हुन्छ र बीभी भनेको चाहिँ प्योर क्याश हो। ओके, प्योर क्याश यानी कि 72 भनेपछि अब प्रमोटरले 10% पायो 100 को भनेपछि 10 इन्टु 72 क्याश आयो। 300 मा तपाईले प्रमोटरले 5% पीभी पायो र पर्चेजरले 5% पायो बोनसमा भनेपछि 300 इन्टु 5% गर्नुहोस् सायद 15 आउँछ भनेपछि 15 इन्टु 72 तपाईको आयो। ओके, उतापट्टि गएर पर्चेजरले पनि 5 पाउँदैछ भने 5 इन्टु के भन्छ 300 इन्टु 5% गर्नुहोस् 15 नै आउँछ भनेपछि त्यहाँ पनि 15 इन्टु 72 क्याल्कुलेट पनि गर्दै गर्नु होला है, म सबै गर्न भ्याइन यहाँबाट। सो 1000 पीभी को पर्चेज गर्यो पर्चेजरले भनेदेखि प्रमोटरले 3% र पर्चेजरले 7% भनेको 1000 को 3% भनेको 30 हुन्छ। 30 इन्टु 72 गर्नुहोस् तपाईले प्रमोटरले पाउने कमिसन तपाईले पाइहाल्नुहुन्छ इन्सेन्टिभ र 7000 को 7% भनेको चाहिँ 70 हुन्छ। 70 इन्टु 72 गर्नुहोस् तपाईको पर्चेजरले पाउने इन्सेन्टिभ फर्स्ट इन्सेन्टिभ पाइहाल्नुहुन्छ। यो कुरा बुझ्नुभयो नि, क्लियर छ? ओके, क्लियर छ, पक्का पनि क्लियर छ यो।
ओके, सेल्स एन्ड पर्चेज इन्सेन्टिभ भनेर भन्छ। सेल्स एन्ड पर्चेज इन्सेन्टिभमा डिस्ट्रिब्युटर तपाईँ हुनुहुन्छ या कुनै पनि व्यक्ति छ र उसको चाहिँ यहाँनिर एउटा एभरेस्ट भन्ने टिम हुन्छ, अर्को भन्ने कञ्चनजङ्घा भन्ने टिम हुन्छ यहाँनिर। ओके, सो डिस्ट्रिब्युटर तपाईँ हुनुहुन्छ, एभरेस्ट एन्ड कञ्चनजङ्घा दुईवटा टिमलाई तपाईँले लिड गर्नुहुन्छ भने यो दुईवटा टिमले चाहिँ यहाँनिर टिम सेल्स इन्सेन्टिभ कसरी आउँछ भन्दा एभरेस्ट टिम हेर्नुहोस् 200 पिभी उसले सेल गर्यो, खरिद गर्यो होइन, सेल गर्यो। यो एभरेज टिमले चाहिँ 200 पिभी चाहिँ सेल गर्यो, किनभने सेल भनेको चाहिँ यहाँ पर्चेज भनेको छैन है। एभरेज टिमले चाहिँ 200 पिभी को सेल गर्यो भने कञ्चनजङ्घा टिमले पनि 100 को चाहिँ सेल गरेको हुनुपर्छ, अनि मात्रै यो तपाईको टिम सेल्स इन्सेन्टिभ तपाईले पाउनुहुन्छ। ओके, भनेपछि तपाईको दुईवटा टिम भयो, एउटा भयो एभरेस्ट टिम, अर्को भनेको कञ्चनजङ्घा टिम। ओके, भनेपछि एभरेस्ट टिम ठुलो हुन्छ, कञ्चनजङ्घा टिम सानो हुन्छ है। अनि एभरेस्ट टिमले चाहिँ 200 होइन 300 कै गर्यो, अनि कञ्चनजङ्घाले 100 को गर्यो भनेपछि एभरेज टिमबाट 200 पिभी लिइन्छ भने कञ्चनजङ्घा टिमबाट 100 पिभी लिइन्छ। कञ्चनजङ्घामा त 100 मात्रै छ भनेपछि यसको चाहिँ 300 हुन्छ। 300 को चाहिँ 4% चाहिँ तपाईले इन्सेन्टिभ पाउनु हुनेछ, त्यसलाई भन्छ टिम सेल्स इन्सेन्टिभ। अब यहाँ माथि अघि मैले भने एभरेजमा 300 भयो, कञ्चनजङ्घामा 100 भनेपछि 100 200 आइहाल्यो, 300 भयो, 100 त उब्रियो नि त माथिबाट हैन। भनेपछि माथिबाट 100 उब्रियो भनेपछि त्यो 100 चाहिँ के हुन्छ भन्दा क्यारी फरवर्ड रहन्छ। ओके, क्यारी फरवर्ड नेक्स्ट क्लोजिङको लागि। अब यहाँनिर 200 एन्ड 100 को इज टु 300 भयो। 300 को 4% भनेको चाहिँ कति हुन्छ भन्दा 12 हुन्छ। 12 into 72 864 रुपीज चाहिँ यो टिम सेल्स इन्सेन्टिभ तपाईले पाउनुहुन्छ र टिम सेल्स इन्सेन्टिभ चाहिँ तपाईले 864 भन्दा अलिकति ज्यादा नै पाउनुहुन्छ, जुन चाहिँ सफ्टवेयरले अटोमेटिकली तपाईको हिट गर्छ। ओके, यो चाहिँ यो 300 को जुन 4% छ यो चाहिँ तपाईको सफ्टवेयरले अटोमेटिकली कहिलेकाहीँ हाई पनि दिन्छ भने कहिलेकाहीँ तपाईलाई लो पनि दिन्छ। 864 रुपीज भन्दा माथि पनि दिन सक्छ सफ्टवेयरले र कुनै बेला तपाईलाई चाहिँ यो अलिकति कम पनि दिन सक्छ। 4 मा चाहिँ हामीले यो सेन्ट्रलमा राखेको छ। ओके, सो यो भयो हाम्रो टिम सेल्स इन्सेन्टिभ है। र एभ्री 300 पिभी चाहिँ कसरी बनिन्छ यो 300 भन्दाखेरि एभरेज टिमबाट जहिले पनि 200 काउन्टिङ हुन्छ भने कञ्चनजङ्घाबाट 100। इट मिन्स एभरेज टिममा तपाईको 1000 भयो तर कञ्चनजङ्घामा 200 मात्रै भयो भने कसरी काउन्टिङ भयो त भनेपछि कञ्चनजङ्घाको 100 100 कतिवटा भयो, दुईवटा 100 भयो भनेपछि एभरेजमा त 10 वटा 100 भयो भनेपछि त्यो दुईवटा 100 को डबल के छ त 200 200 गरेर दुईटा लिन्छ भनेपछि 400 यहाँ कञ्चनजङ्घामा 200 अनि एभरेस्टमा 400 चाहिँ क्याच गर्छ। अनि जति उब्रियो 600 चाहिँ तपाईको एभरेज टिममा उब्रियो भनेदेखि 600 क्यारी फरवर्ड रहन्छ र त्यहाँनिर जम्मा जम्मी कति भयो त भन्दा 400 र 200 ले कति भयो 600। 600 को 4% तपाईले पाउनुहुन्छ। 4% भनेको 24 हुन्छ होला, 24 into 72 गर्नुहोस्, तपाईको इन्सेन्टिभ तपाईले पाइहाल्नुहुन्छ। ओके, सो पर्सनल रिपर्चेज, पर्सनल पर्चेज इन्सेन्टिभ 1 स्टार हुनुहुन्छ तपाईले यहाँनिर 100 पिस के भन्छ पर्सनल पर्चेज भोल्युम कम्प्लिट गरे पछाडि तपाईले 10% नेक्स्ट टाइम फेरि पनि रिपर्चेज गर्दाखेरि चाहिँ तपाईले कुनै पनि प्रोडक्ट तपाईले पर्चेज गर्नु, मैले यो प्रोडक्ट रिपर्चेज गरे फेरि पनि मेरै आइडीबाट भनेपछि मैले चाहिँ एक्स्ट्रा यो जति पिभी हुन्छ त्यहाँनिर इन्ट्री गरिन्छ त्यो पिभी को चाहिँ मैले 10% पाउँछु। जस्तो कि मैले साबुन स्याम्पू सरम एभ्री मन्थ मैले युज गर्नुपर्ने हुन्छ मेरो फ्यामिलीमा, मेरो घरमा हैन, टुथपेस्टहरु युज गर्नुपर्छ। बाहिरको किन पर्चेज गर्ने, आफ्नै पर्चेज गर्ने, आफ्नै प्रोडक्ट युज गर्ने, प्रमोसन पनि भयो, तपाईको सेभिङ पनि भयो, इन्कम पनि पायो तपाईले भनेपछि 1 स्टारमा तपाईलाई 10% दियो। यसरी नै तपाई 2 स्टार बन्नको लागि चाहिँ तपाईको 1 साइडमा 1 स्टार, तपाईको हैन एभरेस्टमा 1 स्टार, कञ्चनजङ्घामा
1 स्टार एक एकजना भयो भनेदेखि 600 ग्रुप पिभी पुग्यो भने 15% मा तपाईँ पुग्नुहुन्छ। यानि कि तपाईले फेरि 2 स्टारमा भएर रिपर्चेस गर्नुभयो भने 15% चाहिँ तपाईले पिभी को पाउनु हुनेछ। 3 स्टार बन्नको लागि 2 स्टार अनि 1600 ग्रुप पिभी पुगेपछि 20% तपाईले पाउन सक्नुहुन्छ। 4 स्टार बन्नको लागि तपाईको कञ्चनजङ्घामा 3 स्टार एउटा अनि तपाईको एभरेस्टमा 3 स्टार गयो भने 5000 ग्रुप पिभी कम्प्लिट भएपछि तपाई 24% मा पुग्न सक्नुहुन्छ। यसरी नै क्रमशः यो तपाईको अगाडि बढेर जाँदै गर्छ। यहाँ हेर्नुहुन्छ भनेदेखि एम्बासिडर यहाँनिर क्राउन एम्बासिडर जम्मा हाम्रो 11 वटा लेभलहरू छ। तपाई कुनै पनि र्याङ्कमा हुनुहोस्, तपाई भन्दा एक सेल्स लेभल डाउन कोही हुनुहुन्छ भने यो चाहिँ 1 स्टार 2 स्टार 3 स्टार र क्राउन एम्बासिडर सम्मको यसलाई चाहिँ के भनिन्छ भन्दा यसलाई चाहिँ सेल्स लेभल भनेर भनिन्छ। के भनिन्छ? सेल्स लेभल भनेर भनिन्छ। के भनिन्छ अरे? सेल्स लेभल। के भनिन्छ? सेल्स लेभल भनेपछि यो सेल्स लेभल। अब यहाँनिर 7 स्टार पछि के आयो? गोल्ड स्टार। गोल्ड स्टार हैन, गोल्ड स्टार पढ्दैछ तपाईले, गोल्ड स्टार भन्छ। ओके, सुपर स्टार। ओके, अनि एम्बासिडर अनि क्राउन एम्बासिडर है भनेपछि अब यहाँनिर तपाईँ मान्नुहोस् तपाईँ यहाँनिर सुपर स्टारमा हुनुहुन्छ। तपाईको के भन्छ एभरेस्ट र कञ्चनजङ्घा टिममा गोल्ड स्टारदेखि डाउनमा हुनुहुन्छ भनेपछि 36 र 38 को बीचमा 2% ग्यापिङ पाउँदै हुनुहुन्छ भनेपछि तपाईको टिमले पनि घरमा चाहिने साबुन, स्याम्पू, सरपहरू, टुथपेस्टहरू खरिद गर्दाखेरि तपाईले त्यो पिभी को 2% ग्यापिङ पाउनुहुन्छ। यो भयो तपाईको टिमले रिपर्चेस गर्दा पनि पाउने हाम्रो इन्सेन्टिभ भयो। र तपाईले जुनसुकै लेभलमा हुनुहोस्, लेभल अनुसारको गोल्ड स्टारमा 36% 100 पिभी को खरिद गर्नु भने 36% पाउनुहुन्छ। 36% भनेको चाहिँ 36 × 72 आइहाल्छ तपाईको क्याल्कुलेसन इन्सेन्टिभ। बुझ्नुभयो? ओके, यो क्लियर छ तपाईलाई। र अर्को हाम्रो 3rd नम्बरको इन्कम छ। यो भयो हाम्रो टिममा हाम्रो 4 स्टारमा एउटा तपाईलाई एक्जिक्युटिभ ब्याग दिन्छ अनि सत्सम्मानको साथमा दोस्रो उडाएर कम्पनीको एउटा लेभलको सम्मान दिन्छ। किन 4 स्टार देखि चाहिँ हामीलाई भन्दा हासिल गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ भनेदेखि 4 स्टारलाई तपाईले किन्न सक्नुहुन्न। एक डोको पैसा लिएर थुपार्छु भन्दा नि 4 स्टार डाइरेक्ट तपाईले पाउन सक्नुहुन्न। तर 4 स्टार तपाईँ मेहनतले बन्नुहुन्छ भने चाहिँ तपाईँ रिवार्ड योग्य हुनुहुन्छ। 4 स्टारको लागि तपाईले एउटा ब्याग पाउनुहुन्छ, 5 स्टारमा एउटा एन्ड्रोइड मोबाइल पाउनुहुन्छ, 6 स्टारमा एउटा ल्यापटप पाउनुहुन्छ र 7 स्टारमा तपाईले यहाँनिर कार देखाइएको छ। यो अलिकति मिस्टेकली यसमा चाहिँ तपाईले बाइक फन्ड पाउन सक्नुहुन्छ। सुपर स्टार पुग्दाखेरि तपाईले पाउने भनेको चाहिँ 22 लाख बराबरको चाहिँ तपाईले सुपर स्टार फन्डमा तपाईले कार फन्ड पाउनु हुनेछ। अनि 22 लाखमा त नेपालमा कार किन्न सक्नुहुन्छ नि त, हैन? सो एम्बासिडर पुग्दाखेरि तपाईले चाहिँ चाइल्ड एजुकेसन फन्ड स्वरूप तपाईले चाहिँ 40 लाख बराबर तपाईले चाहिँ क्याश रिवार्ड पाउनु हुनेछ। र क्राउन एम्बासिडर पुग्दाखेरि तपाईले चाहिँ हाउस फन्ड, होम फन्ड भनेर चाहिँ तपाईले पाउन सक्नुहुन्छ 64 लाख बराबरको। यो हाम्रो एउटा रिवार्ड। अर्को रिवार्ड हेरौँ। जब अर्को रिवार्ड तपाईलाई चाहिँ कस्तो छ भन्दाखेरि तपाईँ जब 5 स्टार पुग्नुहुन्छ, पर्सनल रेफरेन्स रिवार्ड भन्छ यसलाई चाहिँ। पर्सनल रेफरेन्स रिवार्ड चाहिँ कस्तो हुन्छ भन्दा तपाईँ जब यहाँ 5 स्टारमा हुन्छ र तपाईले पनि यहाँनिर कसैलाई 5 स्टार उहाँलाई त्यो लेभल पुग्नसम्म त्यो सेल्स लेभल 5 स्टार सेल्स लेभल पुग्न मद्दत गर्नुहुन्छ। यानि कि यो व्यक्ति त्यो व्यक्ति हो जसलाई चाहिँ तपाईले फर्स्ट इन्सेन्टिभ चाहिँ तपाईले लिनुभएको थियो। यानि कि तपाईले चाहिँ डाइरेक्ट रेफरेन्स पर्सनल तपाईले चाहिँ रेफरेन्स गरेको व्यक्ति हुनुहुन्छ, हैन? भनेपछि यहाँनिर अब तपाईले डाइरेक्टली पर्सनल रेफरेन्स गरेको व्यक्ति पनि 5 स्टार र तपाई पनि 5 स्टार पुग्नु भयो भनेदेखि चाहिँ तपाईले तपाईको पर्सनल रेफरेन्स गरेको व्यक्तिको इन्कम
कुन चाहिँ इन्कम भन्दाखेरि टिम सेल्स इन्सेन्टिभ जति हुन्छ त्यसको 10% तपाईले पाउनुहुन्छ। यहाँ लेखिएको छ, इफ योर सेल्स लेभल इज अ 5 स्टार एन्ड योर डाइरेक्ट एसोसिएट इन योर टिम अल्सो द सेम पोजिसन 5 स्टार एन्ड एबोभ यु गेट अ 10% हिज एन्ड हर टिम सेल्स बोनस फ्रम देम। इट विल क्यालकुलेट फर हिज एन्ड हर करेन्ट टिम सेल्स बोनस एज अ पार्टनरशिप बोनस भनेर चाहिँ यहाँनिर हामीले टर्म्स एन्ड कन्डिसन लेखिदिएका छौँ। यसमा अलिकति भाषा परिवर्तन गर्नुपर्ने रहेछ। यहाँनिर करेन्ट टिम सेल्स इन्सेन्टिभ हुन्छ एज पर द पार्टनरशिप इन्सेन्टिभ, पर्सनल रेफरेन्स इन्सेन्टिभ। ओके, सो नेक्स्ट हाम्रो रिवार्ड रहेको छ हनररी इन्सेन्टिभ भनेर भन्छ। हनररी इन्सेन्टिभ भनेको चाहिँ त्यो व्यक्तिहरूलाई दिइनेछ जुन व्यक्तिहरू गोल्ड स्टारदेखि चाहिँ माथिल्लो लेभलमा पुग्नु हुनेछ। भनेपछि गोल्ड स्टारदेखि माथिल्लो लेभलमा पुग्ने व्यक्तिहरू या सिनियरहरू जो रहनुहुनेछ उहाँहरूलाई चाहिँ कम्पनीले 2% हनररी इन्सेन्टिभ दिनेछ। हनररी इन्सेन्टिभ कसरी दिन्छ भन्दा कम्पनीको टोटल टर्नओभरको 2% चाहिँ क्यालकुलेट गरेर निकालेर चाहिँ गोल्ड स्टारदेखि एबोभ जति पनि हाम्रो सिनियरहरू रहनुहुनेछ उहाँहरूलाई चाहिँ उहाँहरूको एभ्री मन्थको भोल्युमलाई चाहिँ हेरेर उहाँहरूले चाहिँ यो 2% चाहिँ सेयर गर्नुहुनेछ, सेयर गर्छ कम्पनीले। यो भयो हाम्रो 2% अफ हनररी इन्सेन्टिभ। ओके, सो यो थियो हाम्रो टोटल इन्कम जसरी हामीले यहाँबाट गर्न सकिन्छ। यो इन्सेन्टिभ पाउने जुन हाम्रो मेथड छ त्यो मैले बताएँ। अल द डिस्ट्रिब्युटर्स आर रिक्वेस्टेड टु, यो एकदमै तपाईले चाहिँ याद गर्नुपर्ने कुरा, अल डिस्ट्रिब्युटर्स आर रिक्वेस्टेड टु सिन्सियरली ओबे द रुल्स अफ डाइरेक्ट सेल। सबै डिस्ट्रिब्युटरलाई हामी आग्रह गर्न चाहन्छौँ, एकदमै ढोगेर आग्रह गर्न चाहन्छौँ, हाम्रो डाइरेक्ट सेलिङको रुल्स एन्ड रेगुलेसनलाई चाहिँ एकदमै फलो गरिदिनु होला, शिर निहुराएर फलो गरिदिनु होला। म्यानेजमेन्ट एन्ड रेगुलेसन एक्ट, म्यानेजमेन्ट र रेगुलेसनको एक्ट 2018 रुल्स अनि 2019 को इस्युज गरे अनुसारले नेपाल गभर्नमेन्ट को गाइडलाइन्सलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ, कम्पनीले पनि र तपाईले पनि। एन्ड वी विल नट रेस्पोन्सिबल फर द नट डुइङ सो। यदि तपाईले चाहिँ हामीले भने जस्तो र कम्पनीले भने जस्तो र गभर्नमेन्टले भने जस्तो गर्नुहुन्न भनेदेखि चाहिँ तपाईलाई त्यसको रेस्पोन्सिबल हामी लिने छैनौँ र त्यो कथा तपाईकै हुनेछ, जे पनि हुनेछ त्यसमा ग्लोबल ओरियन्सले कुनै पनि रेस्पोन्सिबिलिटी उठाउने छैन। यदि गलत गर्नुभयो, मान्नु भएन भनेदेखि चाहिँ विश यु अल द बेस्ट एन्ड द गुड लक विथ योर टिम। थ्याङ्क यू सो मच समराज राई, आजको लागि यति नै भन्न चाहन्छ। अनि यहाँनिर एक दुईवटा सुधार गर्नुपर्ने रहेछ, मैले यहाँनिर अहिले देखिहालेँ, ठ्याक्कै मैले यहाँनिर सुधार गरिहालेँ। ओके, यसलाई बोनस भनिँदैन, यसलाई के भनिन्छ, इन्सेन्टिभ भनिँदो रहेछ। ओके, इन्सेन्टिभ। ओके, एज पर द पार्टनरशिप बोनस होइन, यो अस्ति नै बनाएको स्लाइड भएकोले गर्दा अलिकति मिस्टेक भएछ। यसलाई भन्छ पर्सनल रेफरेन्स इन्सेन्टिभ। थ्याङ्क यू। सो यो थियो हाम्रो जति पनि डिटेल्समा तपाईलाई मैले बुझाएँ। अब यसमा स्क्रिनमा सेयरलाई क्यान्सल गर्छु अनि केही क्वेसनहरू छ भने तपाईहरुको म हेर्छु ल। ओके, सो ओके, फर्स्ट इन्सेन्टिभ को बारेमा रिपिट गरिदिनु होला। ओके ओके ओके, पर्सनल रेफरेन्स को बारेमा नि रिपिट गरिदिनु होला भन्दै हुनुहुन्छ। ओके, पर्सनल रेफरेन्स म स्क्रिनमै देखाएर गरिदिन्छु ल, अनि मात्रै बुझ्नुहुन्छ होला। ओके, यहाँ हेर्न सक्नुहुनेछ, यो पर्सनल, यो पनि रिवार्ड हो, रिवार्ड इन्सेन्टिभ हो है। पर्सनल रेफरेन्स इन्सेन्टिभ चाहिँ कसरी आउँछ भन्नुहुन्छ भनेदेखि जब तपाई 5 स्टार, यहाँनिर भनेपछि इफ योर सेल्स लेभल इज अ 5 स्टार, यानी कि तपाईको सेल्स लेभल 5 स्टार जब पुग्नुहुन्छ
र तपाईको डाइरेक्ट एसोसिएट, तपाईको जो एसोसिएट हुन्छ उहाँ पनि जब 5 स्टार पुग्नुहुन्छ त्यो पोजिसनमा, त्यो लेभलमा पुग्नुहुन्छ, उहाँले यो 5 स्टार जो छ उहाँले चाहिँ यो इन्कम, यो टिम सेल्स एन्ड पर्चेज इन्सेन्टिभ जुन छ यसमा चाहिँ टिम सेल्स इन्सेन्टिभ जति उहाँले पाउँछ, तपाईको डाइरेक्ट रेफरेन्सको व्यक्ति जो हुन्छ उहाँले जति पाउँछ त्यसको 10% चाहिँ तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। ठीक छ, यहाँनिर यो तपाईले पाउनुहुन्छ उहाँबाट। उहाँको टिम सेल्स इन्सेन्टिभ जति हुन्छ यो महिनाको त्यो उहाँले 10% पाउनुहुन्छ। उहाँले 100 मा 100 पाउँछ, तपाईले 10% एक्स्ट्रा कम्पनीले पेमेन्ट गर्छ। यहाँ लेखिएको छ इफ योर सेल्स लेभल इज अ 5 स्टार, योर डाइरेक्ट एसोसिएट इन योर टिम also the same position 5 star and above, you get a 10% his and her team sales bonus भनेको छ। यहाँ पनि अलिकति चाहिँ इन्सेन्टिभ from them, it will calculate for his and her current team sales incentive। उहाँको त्यो महिनाको चाहिँ इन्सेन्टिभमा चाहिँ क्याल्कुलेट गरिन्छ भन्छ। ओके, सो नेक्स्टमा सोध्दै हुनुहुन्थ्यो यहाँ माथिको यसको बारे फर्स्ट इन्सेन्टिभ। ओके, तपाईँ पुरानो हुनुहुन्छ भने यो फास्ट ट्र्याक बोनस हो। ओके, सो मोडल अफ पर्चेस तीनवटा मोडल छ यहाँनिर पर्चेस गर्ने, तीनवटा मोडल 100, 300 एन्ड 1000 है। प्रमोटर विल गेट 10%, 5%, 3% भनेको छ। यो प्रमोटरले, पर्चेजरले यो तीनवटा जति पनि हाम्रो 1 स्टार, 2 स्टार, 3 स्टार कुन चाहिँ लेभलबाट उहाँले चाहिँ सेल्स लेभलबाट पर्चेज गर्छ, 100 गर्नुभयो भने तपाईले 10% पायो 100 को, अनि उहाँले 300 गर्यो भने तपाईले 5, उहाँले नै 5 पायो, अनि उहाँले चाहिँ 1000 गर्नु भने तपाईले 3% अनि तपाईको पर्चेजरले 7% पायो। र क्याल्कुलेट गर्न सक्नुहुन्छ 100 * 10% गर्नुहोस् 10 आउँछ, 10 * 72 गर्नुहोस्, यो क्यासो हाम्रो चाहिँ है। अनि यहाँनिर 300 यहाँनिर छ, 300 5 भयो भने चाहिँ 300 * 5 गऱ्यो भने 15 आउँछ, 15 * तपाईले 72 गर्नुहोस् तपाईको अमाउन्ट निस्किन्छ। अनि यहाँ उहाँको पनि सेम त्यही हो। अनि 1000 * 3% गर्नुहोस् 30 हुन्छ, 30 * 72 गर्नुहोस् आइहाल्छ। अनि तपाईको यहाँनिर 7 गर्नुहोस् तपाईको आइहाल्छ, 70 आउँछ। अनि 72 ले इन्टु गर्नुहोस्, क्यास तपाईको देखिहाल्छ त्यहाँनिर है। त्यो त जहिले पनि क्युमुलेटेड हुन्छ, जस्तो कि सबै क्युमुलेटिभ हुन्छ त्यो बेबीहरू। तपाईको जति पनि एभरेज र कञ्चनजङ्घामा प्रोडक्टहरू चाहिँ सेल्स हुन्छ त्यसको बेबी सबै तपाईको क्युमुलेटिभ हुन्छ है। रिवार्ड इन्सेन्टिभको डिफरेन्ट सेल्स लेभलको रिवार्डमा देखाएको पर्सेन्टेज जिपिभी को हो भनेर भन्दै हुनुहुन्छ। यस सर, त्यो चाहिँ हाम्रो डिपी प्राइजमा क्याल्कुलेट गरिएको छ। ओके, तपाईहरु कन्फ्युजन नहुनुहोस्, म के गर्दिन्छु भनेर भन्दाखेरि यो स्लाइडमा, जस्तो कि यो स्लाइडमा म तपाईहरुलाई एउटा अर्को स्लाइड बनाएर चाहिँ हाम्रो जिओने ग्रुपमा म फाइनल स्लाइड बनाएर पठाउँछु। मसँग ल्यापटप थिएन, त्यसले गर्दा यो यसलाई चाहिँ मैले मजाले रिभाइज गर्न पाएको थिएन है। र यसमा चाहिँ म तपाईलाई के क्याल्कुलेट गरेर दिन्छु भन्दाखेरि अमाउन्ट ठ्याक्कै कति हुन्छ म त्यो अमाउन्ट डाइरेक्ट म लेखेर दिन्छु। ठीक छ, त्यो भयो भने कन्फ्युजन हुँदैन, तपाईलाई क्याल्कुलेट गर्नु पनि सजिलो हुन्छ। कति अमाउन्ट हुन्छ त एक्ज्याक्ट अमाउन्ट यहाँनिर यो 0.2%, 0.6% यसमा कन्फ्युज हुन्छ तपाईलाई। ठीक छ, यो हुँदाखेरि नयाँ पनि कन्फ्युज, तपाईँ पनि कन्फ्युज भनेपछि भोलि बेलुकासम्म तपाईहरुले भोलि दिउँसोसम्म एउटा यस्तो स्लाइड पाउनुहुन्छ जुन चाहिँ फाइनल स्लाइड हुनेछ। ठीक छ, अब यो चाहिँ हेर्नुस् मसँग ल्यापटप नभएकोले गर्दाखेरि चाहिँ आज यो दुःख भएको हो है। र यो ल्यापटप मसँग नभएको, मेरो बिग्रेकोले गर्दा मैले त्यो दिन पाइनँ जो मेरो ल्यापटपमा थियो है। त्यसले गर्दाखेरि यो चाहिँ म अमाउन्ट ठ्याक्कै यहाँनिर म लेखेर भोलि जिओने ग्रुपमा चाहिँ म सेन्ड गरिदिन्छु। अनि गोल्डन एबोभले त्यो रिसिभ गरेपछि उहाँहरूले फाइनल चाहिँ अनि सेन्ड गरिदिनु होला। अस्ति हाम्रो रफ मात्रै थियो, त्यो अलिकति हतारमा भएकोले गर्दा। ओके, ओके, राजन कार्की हुनुहुन्छ। तपाईँ कुन डायमन्ड हुनुहुन्छ? मलाई मेसेज गर्नुस् न, मेसेज टाइप गरिदिनुस् न ल त्यहाँनिर। राजन कार्की जसले सोध्नु भएको छ, सर व्हाट इज
What is the relation between Global Orients and Global Orients Nepal? Global Orients and Global Orients Nepal is the same company, sir. There is no difference between Global Orients and Global Orients Nepal. Okay, Global Orients, तपाईले Orients Global भन्नुभयो होला है. Okay, यस्तो छ. Global Orients Nepal is a pure Nepalese company. र Nepalese company यो अवस्थामा कस्तो भन्दाखेरि हाम्रो कम्पनीले चाहिँ नेपालमै प्रोडक्सन कस्मेटिक हुँदाखेरि चाहिँ ग्लोबल ओरियन्स ग्लोबलसँग चाहिँ टाइ अप गरेर प्रोडक्ट मात्रै भित्र्याउने गर्छ हाम्रो कम्पनीले. ठीक छ. र हाम्रो आफ्नै कम्पनीको रुल्स एन्ड रेगुलेसन छ नेपालमा. रिवार्डको अमाउन्ट हामी लखिमपुर टिम. ओके, लखिमपुर टिमले उहाँ हाम्रो साजन सरबाट तपाईले पाइहाल्नुहुन्छ है. र ग्लोबल ओरियन्स र ओरियन्स ग्लोबलमा के सम्बन्ध छ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ जस्ट प्रोडक्ट मात्रै हामीले टाइ अप गरेर लिएर आयो है. ओके, सोमलिम्बु सर सोध्नुहुन्छ आई एम अ 6 डायमन्ड, आई हेभ अ 1 क्वेसन. सर त्यहाँनिर टाइप गरिदिनु होला तपाईले है. सर हामीले के भन्ने एक्ज्याक्टली न्यू कन्ज्युमरलाई भनेपछि के टपिकमा हामीले के भन्ने खोज्नु भएको हजुरले? हामी त प्योर अब त भन्दाखेरि सिधा ग्लोबल ओरियन्स यार. आई एम अ ग्लोबल ओरियन्स डिस्ट्रिब्युटर. ओरियन्स सरी होइन, म ग्लोबल ओरियन्सको डिस्ट्रिब्युटर हो. बुझ्नुभयो नि? म ग्लोबल ओरियन्सको चाहिँ डिस्ट्रिब्युटर हो. दिस इज मी समराज राई. आई एम अ ग्लोबल ओरियन्स डिस्ट्रिब्युटर. अनि यहाँ एउटा सोध्नु भएको छ नरेनले, सर यो बिजनेस प्लान मिल्ने हो? सर राजेन्द्र सरले सोध्दा व्हाट अबाउट ग्रीन टी, लाइक इट एन्ड गोना टु टेस्टिफाई? सर त्यो चाहिँ म्यानेजमेन्टको कुरा हो. त्यसको लागि चाहिँ तपाईले म्यानेजमेन्टसँग सोध्नुपर्ने हुन्छ. हाम्रो बसन्त पण्डित सर, सुमित गौतम सर, ईश्वर सर अनि हाम्रो उहाँ सरहरुसँग तपाईले सोध्नुपर्ने हुन्छ है. व्हाट अबाउट प्रिभियस क्यारी फरवर्ड एन्ड बीबी? Okay. What about the previous business publicity? Yeah, यो बिजनेस प्लान, यसलाई बिजनेस प्लान भन्दा नि सेल्स प्लान भनेर भन्छ. यसलाई चाहिँ तपाईले डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ, तर फाइनल आउन दिनुस् ल. अलिकति अपलाइनहरुले तपाईलाई दिनुहुन्छ, तपाईको सिनियरले. What about the previous carry forward BB दिल्ली हुमा गाई? ओके सर, तपाईले आफ्नो गोल्ड डाइरेक्टरसँग चाहिँ सम्पर्क गर्नु होला. तपाईको गोल्ड डाइरेक्टर जो पुरानो हुनुहुन्थ्यो, आज गोल्ड स्टार हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नु होला. उहाँले तपाईलाई बताइदिनुहुन्छ व्हाट इज द कन्डिसन अफ प्रिभियस बीबी. ओके, अनि I have a one question. सफ्टवेयरमा किन फिक्स हुँदैन? काम बढी हुनुको रिजन. I have a one question. सफ्टवेयरमा किन फिक्स हुँदैन? काम बढी हुनुको रिजन. आशिष थुलुङ राई सर, हजुरको क्वेसनै बुझिन मैले. कुन काम ज्यादा भयो भन्नु खोज्नु भएको है? ओके, प्रेमी मान मगर सर, म तपाईलाई आग्रह गर्दछु, हजुरले सोध्नु भएको छ इन्डियाको बिउ नेपालमा प्लस हुन्छ कि हुन्न. हजुरले आफ्नो डाइरेक्ट गोल्ड डाइरेक्टरलाई चाहिँ कल गरेर बुझ्नु होला. उहाँले क्लियर तपाईलाई बताइदिनु हुनेछ र त्यसको लागि चाहिँ मलाई पर्मिसन छैन यहाँ भन्ने. ओके, ओके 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 प्लान सम्बन्धी तपाईहरुले मेसेज गर्नुभएको हुन्थ्यो, जुन तपाईहरुको पुरानो क्यारी फरवर्ड के हुन्छ. यसको लागि चाहिँ हजुरले आफ्नो सिनियरसँग बात गर्नु होला है. तपाईहरुले के छ कसो छ भनेर त्यसको बारेमा डिटेल्समा तपाईहरुको गोल्ड अपलाइनले तपाईलाई पर्सनली त्यसलाई गाइड गर्नु हुनेछ. गोल्ड स्टार सिनियर जो हुनुहुन्छ उहाँसँग सम्पर्क गर्नु होला. र यहाँनिर तपाईहरुले चाहिँ
हामीले त्यो कम्पाउन्डिङहरु देखाउनु मिल्दैन। हजुरहरुलाई चाहिँ बाँकी गाइड चाहिँ तपाईहरुको सिनियर गोल्डले गर्नुहुनेछ। कसरी अब तपाईले चाहिँ बाँकी अरु क्लासहरुको पनि हाम्रो बिस्तारै स्लाइडहरु बन्दैछ र त्यो स्लाइडहरु तपाईलाई उपलब्ध हुँदै जानेछ। हाउ टु गिभ अ क्लासेस है। सर यहाँनिर इन्कम वेज अफ यति वेज उति वेज भन्ने होइन, 3 वटा टाइटल छन्, 3 वटा टाइटलमा हाम्रो इन्कम प्लान सकिन्छ। ट्याक्स पर्सेन्टेज भनेको चाहिँ ट्याक्स कति पर्सेन्ट फिक्स भएको छ त्यो ट्याक्स त मलाई पनि थाहा भएन, गभर्नमेन्टको कुरा हो। इन्कम ट्याक्स त्यो चाहिँ मलाई पनि जानकारी छैन है। र प्लान सम्बन्धी लगभग तपाईहरुको चाहिँ क्वेशनहरु छ जस्तो मलाई लागेन है। अब चाहिँ सायद टपिक भन्दा बाहिरको क्वेशन आउन थाल्यो, त्यसले गर्दाखेरि चाहिँ आजको लागि म यति नै भन्न चाहन्छु। सम्पूर्णमा फेरि पनि शुभकामना अनि तपाईहरुको दिन राम्रो रहोस्। बिजनेस भोलिदेखि ओपनली गर्न सक्नुहुनेछ, अहिलेदेखि नै गर्दा पनि हुन्छ। सो सेल्स एन्ड पर्चेज इन्सेन्टिभ अनलिमिटेड, यस त्यो अनलिमिटेड नै छ है। वाइ टिम सेल्स पेमेन्ट इज लेस एन्ड मोर इन सफ्टवेयर भनेर भन्दै हुनुहुन्छ। यो भनेको चाहिँ टिम सेल्स, हेर्नुस् है, टिम सेल्स इन्सेन्टिभ एन्ड पर्सनल रिपर्चेज इन्सेन्टिभ जुन छ त्यो भनेको चाहिँ बिजनेस भोल्युमको 40% मा काउन्टिङ गरिएको हुन्छ। त्यसले गर्दाखेरि सफ्टवेयरले त्यो कहिले तल हान्छ कहिले माथि हुन्छ, तर दिँदाखेरि चाहिँ एज इट इज तपाईले पाउनुहुन्छ, त्यसमा तल माथि हुँदैन। मतलब तपाईलाई घाटा चाहिँ कहिले पनि लाग्दैन। कम्पनीको रुल्स एन्ड रेगुलेसनमा जे छ त्यो तपाईलाई दिन्छ। ओके, त्यसमा तपाईहरु चाहिँ नहुनु होला, के भन्छ, कन्फ्युज नहुनु होला। प्रोडक्ट पर्चेज गर्दाखेरि 1 स्टार 2 स्टार 3 स्टार को लागि चाहिँ 1 स्टार को लागि तपाईको सप्लिमेन्ट आइटम चुज गर्नुभयो भने 11,000 देखि लिएर अनि ब्युटी केयरको सामान यताउता गर्दा 15,000 सम्म तपाई 1 स्टार आफ्नो आइडी बनाउन सक्नुहुन्छ। 2 स्टार को लागि 40 to 45,000 एप्रोक्सिमेटली तपाईले गर्न सक्नुहुन्छ। अनि 3 स्टार को लागि तपाईले चाहिँ नर्मली 1,12,000 देखि लिएर 1,30,000 सम्म हजुरले चाहिँ त्यो गर्न र गराउन सक्नुहुन्छ। ओके, सो अरु कुराको लागि चाहिँ हजुरहरुले आफ्नो सिनियरहरुसँग बातचित गर्नु होला है। प्लानको लागि आजको लागि यति नै भन्न चाहन्छु। फेरि अर्को पनि क्लास सुरु हुनु लाग्यो, त्यसले गर्दा म त्यो क्लासतिर लागे है। अनि तपाईहरुले चाहिँ अन्तिममा म फेरि पनि के रिक्वेस्ट गर्छु भन्दाखेरि यो कार्डको भ्यालु चाहिँ बुझ्नु होला। यो कार्ड बिना भोलिको दिनमा तपाईले ग्लोबल ओरियन्सको प्लानलाई प्रमोट गर्दै थियो, प्रोडक्ट सेल गर्दै थियो र त्यो बेलामा तपाईले कसैले चाहिँ च्याप्पै पार्नु भयो भने चाहिँ ग्लोबल ओरियन्स चाहिँ तपाईको लागि रेस्पोन्सिबल हुँदैन। यो ग्लोबल ओरियन्सको नियम होइन, यो चाहिँ वाणिज्य मन्त्रालयको नियम हो। द्याट्स वाइ यो चाहिँ चाँडै गर्नु होला। आफ्नो 100 पीबी कम्प्लिट गरिहाल्नु होला। 100 पीबी को प्रोडक्ट पर्चेज गर्नु होला। जो हुनुहुन्छ, पुरानो नयाँ जो हुनुहुन्छ, मिनिमम 100 पीबी कम्प्लिट गरेपछि यो आइडी कार्ड तपाईले पाउनुहुन्छ। यो चाहिँ वाणिज्य मन्त्रालयबाट चाहिँ एप्रुभ गरिएको चाहिँ आइडी कार्ड हुनेछ र यो भनेको चाहिँ तपाई अब लिगल्ली डिस्ट्रिब्युटर हुनुहुन्छ र यो आइडी कार्डको लागि पनि गोल्डहरुसँग, गोल्ड स्टारहरुसँग चाहिँ सम्पर्क गर्नु होला। र नेपाली क्लोजिङ स्टार्ट भइसकेको छ, बिलिङ स्टार्ट भइसकेको छ। तपाईले चाहिँ अपलाइन आफ्नो सिनियरसँग चाहिँ कुरा गर्न सक्नुहुनेछ, दिनेश धनिश खड्का सर। सो अहिलेको लागि म लगभग यति नै भन्न चाहन्छु है। यो कार्ड चाहिँ तपाईले बुझ्नु पर्यो कति इम्पोर्टेन्ट छ भनेर। यो कार्ड बिना चाहिँ तपाईले लगभग मार्केटमा जस्तोसुकै राम्रो प्रोडक्ट लिएर गए पनि, राम्रो प्लान लिएर गए पनि तपाईलाई चाहिँ प्रब्लम आउन सक्छ। त्यही भएर कार्ड चाहिँ तपाईले लिनु होला है। कार्डहरु चाहिँ कम्पनीले बनाउन थालिसकेको छ। आज 200 जना जस्तोको कार्ड डिस्ट्रिब्युट गरिसक्यो। अब बाँकी हजुरहरुलाई पनि सिरियसली यसलाई लिनु होला है त। थ्यांक यू सो मच। अहिलेको लागि यति नै भन्न चाहन्छु। सो नेक्स्ट ट्रेनिङको लागि म जाँदै छु। सो शुभरात्रि, तपाईहरुलाई चाहिँ शुभ दिन, तपाईहरुको दिन शुभ रहोस् है। र अल द बेस्ट, गुड बिजनेस। अनि आउने दिनमा फेरि पनि हामी तपाईहरुलाई चाहिँ ज्ञानगुणका कुराहरु लिएर आउने नै छौं र म्यानेजमेन्टको तर्फबाट, ग्लोबल ओरियन्सको तर्फबाट चाहिँ म तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म समराज राई पनि आजको लागि यति नै भन्दै यहाँबाट बिनोद चाहन्छु। थ्यांक यू सो मच। जय नेपाल, जय ग्लोबल ओरियन्स है। ओके, बाय बाय अल।